Halo, namaste. Sampurna mero pramana kar pandi YouTube ya. Sampurna sampurna. Amitra na swagat garna chahanchu. Hamro pramana kar pandi YouTube channel lai ek subscribe ra like, comment ani share pani garidinu hola. Ra aba ma tapaiharu ko lagi ma sano video banauna koshis garireko chu. Aba karma chai ma aaja ko din pokhara sampa yatra गरेको भिडियो बनाउन खुसी गरिरहेको छु सबैजनालाई माया गर्छ साथीन होला है म चाहिँ आज सानो भीमादेखि पोखरासम्मको भिडियो क्लिक गर्न गइरहेको छु होइन सबैजनाले हेर्न साथी होला यति बेला चाहिँ म भीमार बजारमा छु होइन तपाईँले म भीमार बजारदेखि फाइट गर्न गइरहेको छु सानो भिडियो बनाउन खुसी गरिरहेको छु सबैजनाले भिडियो हेरेर साधिन होला यतिखेर त के म भन्छु होला तपाईँहरूलाई म खाने सबै भिमारको लखनसु अब लगातार बाटो लाग्छु होइन अनि हाम्रो अगाडि सन्देह होला नाम बाटो पनि युट्युब रहेको छ हाम्रो भाइले जुग पुऱ्याउँदैछु होइन अगाडि भाइ पछि पछि रहेछु हाम्रो यात्रा चाहिँ करिब पोखासम्म नै रहनेछ त्यसको चाहिँ भाइको यात्रा सुटिङ छ लफा ओ साथीहरू हुनुहुन्थ्यो एकदमै पाइएन अनि त्यहाँ लागि अब पाल्पातिर यस्तो लास मिलाउन बिर्सेको सुटिङ पऱ्यो भने गाह्रो हुन्छ ल यो चाहिँ भीमाटको बस पार्क रहेको छ होइन अनि त्यो भीमाट निकै रहेको छ बस पार्क होइन मान्छेहरू हेरेको छ यहाँनिर दसैँको माहौल छ गाडीभरि मान्छेहरू रहेको छ र यतिखेर चाहिँ म पाल्पाको लागि यात्रा हो होइन आज चाहिँ म थोरै भिडियो बनाउनेछु सानो भीमादेखि करिब पोखरासम्मको मात्र रहेको छ आजको भिडियो चाहिँ होइन कतिहरू कहाँ गयो कि भाइहरू त्यहाँदेखि अब पोखरासम्मको यात्रा रहनेछ आज तपाईँहरूलाई म परसम्मको बाटो देखाउनेछु कस्तो बाटो बनेको छ होइन हेर्नु त अहिले त बाटो धेरै योभन्दा पहिला कति बिचको बाटो थियो अहिले त एकदम राम्रो भएको छ बाटो ठ्याक्कै म चाहिँ त्यति माथिको पुल भीमाट होइन भीमाट तर्ने पुल आइसकेको छ यो पुल देख्न सक्नुहुनेछ यो पुल तरेपछि तपाईँ भीमाट बजार आउनु आइपुग्नुहुनेछ होइन र यतिखेर चाहिँ म पुल तरिसकेको छु बाटो चाहिँ थोरै चाहिँ बन्दै छ होइन त्यही कारणले बाटो अलिक खल्ता खुल्टिरहेको छ होइन अलि गाह्रो छ बाटो र थोरै हो लगभग एक दुई किलोमिटर त्यसपछि चाहिँ यहाँ बाटोतिर एकदम राम्रो छ अहिले चाहिँ एकदम लगभग पुरा भइसकेको छ बाटो भन्नुलाई होइन त्यही भएर कस्तो हुन्छ होइन तपाईँ यदि भीमारमा आउनु भएको छैन भने आउनु सक्नुहुनेछ घुम्ने ठाउँहरू पनि धेरै रहेको छ यो भीमार नगरपालिकाभित्र आउनु होला सबैजना र म थोरै भिजिटमा कति गरिरहेको छु कस्तो हुन्छ होइन निरन्तर म हिँडिरहेको छु बाटो चाहिँ कता कता अप्ठ्यारो नै छ टिप्पर गएपछि चाहिँ फेरि बाटो नै दिन्न धुलो चाहिँ बहुत लाउँछ हेर्नुहोस् गाह्रो छ हेर्नुहोस् बाइकमा हिँड्नलाई नि बाटो अप्ठ्यारो सानो छ कतै कतै होइन त्यही भएर अब
Rupanya ada yang itu kan merambar warna itu tuh ya, nolane, ini yang ada warna itu kan. Ini din ferry tabala ya, bata mau ferry mau, gali ko, mati mata pun itu kan aku sudah itu, bata ramro pun itu tuh, ana, bata ini sama. Bahasa itu karena juga dari punya samai unesa ya bahasa mana motor kalau bahasa jadi punya itu adalah dulu dari itu karena bahasa ini bahasa itu berapa saya ada itu berapa jadi setiap bahasa mana kalau itu berapa roh itu samai mana makanya ini lah itu muskil China, jadi kalau sos biasa ini biasa ya bangga. Yang mana agari ya bahasa ini tak pati pati naik untuk malta kunci dari dia, ane tapi tu dulu bahasa dari dulu bahasa dulu mampar ni sama saya dia, kalau ini itu arti saya ini biasa bahasa ini kan ramai biasa, kalau satu orang tapi ane tapi aku pasal 15 minit lagi, mana bimati hari ini miskin ke batu, jadi lakunya mana? Tapi aku zaman, tapi bata saya ekdom ramu saya alikur, dimana dekik hari ni ada bata ya, tu special bata lah itu kan, saya dua seminggu lagi saya vali, alkatar itu sama itu saya na, saya vali kata ki alkatar ramai kalau yang bata, saya pura ramu saya na, tapi ni kalau saya ini lah jadi sos buat saya itu kan, jauh sahdi payoh bayar, ada pokra semua, kangkung bisnis. Karena ni kerana dia semai zanya, kan zanya banyak terus. Jadi orang sampai sampai zaman payoh, bukan semua. Oh, amri yatra aja. Ini harus saya apa nama zanya? Semua mau saya apa nama? Seperti ni sam. Terus sampai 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 pari juga, soalnya awak mungkin kan nak sambil nak main juga, jadi ada awak jarak atau korang korang ini lah, kan? Full warna hitam, jadi awak ni full warna seperti pari itu macam full warna ni, jadi hara itu kan, mana kita sendiri tu je kan? Seperti, jadi mana awak ada di dekiko, mungkin masa ada hari mas, mana itu? Ada kita awak capai warna, ada awak tu warna full mai, full warna itu kan? Kalau ni ada, kan? Kalau ni, awak masuk ni, kan? Suruh, kan?
Kondrasa. Guys. Kalau
बाटो अलि छिटो हुन पर्यो, छिटो बन्न पर्यो भनेर हाम्रो सल्लाह सुझाव हो। तर बन्नैसकेको नि त यहाँ बिचरा गाडीहरू हिँडेको हिँडेको एकछिन बस्न पाउँदैन, त्यही कारणले गर्दैन होला। आफ्नो बाटो बन्दैछ, जताततै यस्तै भइरहेको छ बाटो बनाएको। गडा बजार हेर्नु त मान्छेहरूको भिडभाड, अहिले अब किनमाल गर्नको लागि मान्छेहरू एकदम होइन भिडभाड देखिएको छ गडा बजारमा। अब ठिकै गाडीको माल पनि ठिकै छ, हेर्नु गएको खाल्छ। यतिखेर पत्र बजार आयो, एकदम ढुलो खाइयो, अलिक भिडियो बनाउँछु भनेको सकिएन, एकदम के हुन्छ भइसकेछ। त्यो गर्ने एकदम ओहो धुलै धुलो कति साथी भयो भने यो बाटोबाट छ्याटे छ्याटे म त अब फर्केर नि आउनु मन लागेन यो बाटो त, किनभने यस्तो धुलो खाइयो कि ओ माइ गॉड के साह्रो धुलो होला। चाहिँ म त त्यही बाटो हिँड्न नि बाफ्रे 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 यति साथी भयो कि हेर्नुहोस्। हामी चाहिँ यतिखेर सबै पोत्रे पुलमा छौँ होइन, अब हामी चाहिँ पोखरा जिल्ला पोखराको काश्मीर जिल्लामा प्रवेश गर्ने भनेको छ। अब यता चाहिँ बाटो धेरै राम्रो छ है, अलि राम्रो छ त्यो ठाउँ चाहिँ, यता चाहिँ धेरै साफ पर्ने रहेछ, यति धेरै गाडी प्यास छ होइन, कन्ट्रोल छ होइन। म भिडियो बनाउँछु भने चाहिँ के गर्ने धुलो धुलो रहेछ, अब भिडियो बनाउनु खोज्छु, अब म आफै झुलो खाँदा खाँदा वाक्कै भइसक्यो, अब तपाईँलाई के देखाउँ भनेर हो। त्यही पनि ठिकै छ, त्यही छैन अब यस्तो छ, एकदम प्याक छ गाडीहरू पनि होइन, सफा सफ छ, झुलो नै एकदमै राम्रो छ। कनौज जिल्ला र कास्की जिल्लालाई जोड्ने सिमाना भनौँ न, छुट्टिने यो सिन्धुलीको सिमानाको गेटमा झुकाइसकेको छ, गाडी चाहिँ आउँछ मलाई राम्रो गाडी एकदम साफ रहेको छ है। सबै हामी सिमानामा आइसकेको छ, बाटो राम्रो छ।
Ayo mau kok ya taruh udah alain sih dia kan ya stadionnya sih yang lagi saya kalau ini sih udah kasih. Oke, itu warna-warna merah video ini aku Dewi sama Ferdana Sanji. Aku video ini kepala itu main one koren, ya one koren enak, kepala ya usai tapi lagi lagi kasih pot ke kiri aku kalau gua kembali kira LinkedIn wala pas video ini aku tetap kepala itu terus telah kita enak pas video ini aku tetap ramur lah terus sama ini dari penyidin wala all time mau bila nak sanjuk, kalau orang mau sanjuk, orang mau sanjuk itu sanjuk saya, sesuatu yang sanjuk lah, ada lah.